नमस्कार दर्शकवृन्द, लाइफ ओके नेपाल टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा म नारायण आचार्य यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, मुलुक विगत 70 दिनदेखि ठप्प छ। कोरोना भाइरस कोभिड-19 का कारण र सरकारले आह्वान गरेको बन्दाबन्दीका कारण अहिले जनताहरू घरभित्र बस्न बाध्य छन्। जनताहरू घरभित्र छन् भने कोरोनाले धेरै जनजीवनलाई अस्तव्यस्त पारिराखेको छ र आजको मितिसम्म झन्डै 2100 भन्दा बढी व्यक्तिहरू कोरोनाबाट संक्रमित भइसकेको अवस्था छ। यस बीचमा सरकारबाट के कस्ता खालका कदमहरू चालियो त? के सरकारका गतिविधिहरू सन्तोषजनक छन्? भर्खरै मात्रै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गर्नुभएको छ। बजेट सन्तुलित छ, जनताका आकांक्षाहरूलाई सम्बोधन गर्न सकेको छ। नेकपाको सरकार, झन्डै 2/3 को सरकार सर्वहारावादीको अधिनायकत्वलाई स्वीकार गर्ने अभिष्टका साथ स्थापित कम्युनिस्ट पार्टीको सरकारले के ती जनजीविकाको लागि लडिरहेका जनताहरूलाई सम्बोधन गर्न सकेको छ? यो पनि आज हाम्रो कार्यक्रमको विषयवस्तु रहनेछ। त्यसै गरी सीमा विवाद, एमसीसी लगायतका अन्य कुराहरूमा पनि हामी छलफल गर्नेछौँ र यी यावत विषयमा छलफल गर्नको लागि आज हामीसँग विशेष अतिथि हुनुहुन्छ र उहाँ हुनुहुन्छ झलनाथ खनाल, पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनाल आज हामी बीचमा हुनुहुन्छ। पार्टीभित्रको कुरा होस् अथवा देशभित्रको कुरा होस्, जति बेला सङ्कट सिर्जना हुन्छ त्यसको समाधान गर्ने व्यक्तित्वका रूपमा अहम भूमिका खेल्ने झलनाथ खनालले अहिले यी समग्र परिवेशलाई कसरी हेरिराख्नु भएको छ, जनताहरूप्रति उहाँहरूले आफ्ना उत्तरदायित्वहरूलाई कसरी वहन गरिराख्नु भएको छ, यसै विषयमा हामी केन्द्रित रहेर छलफललाई अगाडि बढाउनेछौँ। झलनाथ खनालज्यू, यहाँलाई लाइफ ओके नेपाल टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अनि अहिले यहाँको स्वास्थ्य स्थिति राम्रो छ? ठिकै छ। मुलुककै स्वास्थ्य बिग्रिन थालेको छ। त्यस्तो अवस्थामा पनि कमसेकम मेरो स्वास्थ्य चाहिँ ठिकै छ। अनि यहाँको दिनचर्या अहिले कसरी बिताइराख्नु भएको छ लकडाउनको अवस्थामा? एकातिर सिङ्गो देश नै लकडाउनको अवस्थामा छ। विगत 70 दिनदेखि हामी परिवार पनि लकडाउनको अवस्थामा छौँ। हाम्रो जीवन भनेको बिहान उठिसकेपछि सामान्य नित्य कर्महरू गऱ्यो, योगा गऱ्यो, अनि त्यसपछि एक्सर्साइजहरू गऱ्यो, माथि छतमा गएर वाकिङ गऱ्यो, अनि यस्तै गर्ने र त्यस पछाडि अध्ययन गर्ने, पढ्ने, टेलिभिजनहरू हेर्ने, रेडियो सुन्ने, केही कुराहरू लेख्ने, केही कुराहरू पढ्ने, त्यसरी नै बितिरहेको छ। अनि जनताको अवस्थाहरूको विषयमा त विभिन्न सञ्चारका माध्यमहरूबाट सुसूचित हुनुहुन्छ। बोर्डरमा चाहिँ हजारौँ जनताहरू यतानउता भएको अवस्था छ। दैनिक चाहिँ ज्यालादेरीमा काम गर्ने मान्छेहरू 70-72 दिनको लकडाउनको कारणबाट चाहिँ नि खाना पाइराखेका छैनन्। अनि यी समाचारहरू र सरकारले चाहिँ नि चालिराखेका कदमहरूको बिचमा कतिको तादात्म्यता देखिराख्नु भएको छ यहाँले? अब जति बेलाबाट यो संसारमा चाहिँ यो महामारी फैलियो, कोभिड-19 को महामारी, यो महामारी अहिले विश्वव्यापी बनेको छ, सबै राष्ट्रहरूसँग फैलिएको छ र प्रत्येक देश आक्रान्त भएर अगाडि बढिरहेको छ। अझै कोभिड-19 चुलीमा पुगिसकेको छैन। विभिन्न देशहरूमा अहिले एउटा उत्पात मचाइरहेको छ। अमेरिका जस्तो देशमा, ब्राजिल जस्तो देशमा, रुस जस्तो देशमा यो व्यापक रूपले फैलिरहेको छ। भारतमा पनि फैलिरहेको छ। भारतमा फैलिरहेको कारणले विशेष गरेर हाम्रो देशलाई पनि ठुलो मात्रामा प्रभावित पारेको छ। सुरुमा हाम्रो देशमा खासै प्रभाव परेको देखिएको थिएन। एउटा मात्रै सङ्क्रमित देखा परेको थियो र बिस्तारै भारतबाट नै खास गरिकन यो खुला बोर्डर जुन रहेको छ, त्यो खुला बोर्डरबाट धेरै मान्छेहरू चाहिँ नै नेपालमा प्रवेश गर्ने एउटा स्थिति बन्यो। सुरुमा छिटफुट अवस्था थियो र पछिल्लो अवस्थामा चाहिँ भारतले रेल चलाइदियो। रेल चलाउने क्रममा चाहिँ नि विभिन्न ठाउँहरूमा दैनिक ज्यालादारीमा बसेका मान्छेहरू जो बेरोजगार भए, उनीहरूले खान पाएनन्, लाउन पाएनन् र त्यो प्रकारको अवस्था भइसकेपछि कमसेकम मर्नै परे पनि आफ्नो देशमा गएर मर्छु भन्ने खालको भावनाले उनीहरू ठुलो मात्रामा चाहिँ नेपालतिर आए।
अहिले पनि आइरहेका छन्। यो आइरहने क्रममा चाहिँ नि कोरोना पनि भित्रभित्रै आइरहेको छ। कयौँ मान्छेहरू इन्फेक्टेड भएर सङ्क्रमित भएर आएका छन्। ती मान्छेहरूलाई जस्तो व्यवस्थापनका साथमा सरकारले व्यवस्था गर्नुपर्ने थियो त्यो राम्रोसँगले व्यवस्था गर्न सकिएको छैन। किन सरकारसँग पनि अरू उपायहरू थिएनन्, लकडाउनको उपाय नै हो। लकडाउन त गर्दै नै आयो, तर चाहिँ नि लकडाउनको साथसाथै अरू अन्य उपचारका विधिहरू, टेस्टिङका प्रणालीहरूलाई जसरी व्यापक बनाउने र प्रभावकारी बनाउने काम गर्नुपर्थ्यो, आइसोलेसनका ठाउँहरू जसरी बनाउनु पर्थ्यो, क्वारेन्टाइनका ठाउँहरू जसरी बनाउनु पर्थ्यो, ती पर्याप्त भइरहेको छैन। त्यसले गर्दाखेरि अझै पनि एउटा जाने अव्यवस्थाहरू देखा परेको छ। तर बिस्तारै बिस्तारै विभिन्न क्षेत्रहरूले, प्रदेशहरूले र इभन पालिकाहरूले समेत त्यो क्षेत्रमा अहिले हात हालिरहेको अवस्था छ, पहल कदमी लिइरहेको अवस्था छ र क्रमशः व्यवस्था गर्दै अगाडि बढिरहेको अवस्था देखिन्छ। अब भर्खरै मात्रै नेकपाको सरकारले भनौँ आर्थिक वर्ष 2077-78 को वार्षिक बजेट प्रस्तुत गरेको छ। अनि यो बजेटले समग्रमा नेपाली जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न सकेको यहाँले मान्नुहुन्छ? बजारमा त के प्रतिक्रिया छ भने यो ललिपप जस्तो सबैलाई चाट्ने बनायो, प्राथमिकीकरणमा समस्या छ, जे कुरालाई फोकस गर्नुपर्ने हो त्यो फोकस गर्न सकेन, अनि कम्युनिस्ट पार्टीको सरकारले ल्याउने जस्तो चाहिने बजेट भएन भन्ने चाहिने जनगुनासो पनि छ। अब अहिले हामीहरू हाम्रो देशमा जनवरी क्रान्ति सम्पन्न गरेर समाजवादको बाटोमा अगाडि बढिरहेका छौँ। त्यो समाजवादको बाटोमा अगाडि जाने सिलसिला अनुरूपको बजेट आयो कि आएन भन्ने प्रश्न बेग्लै हो। म त्यसबारेमा अहिले टिका टिप्पणी गर्न चाहन्न। तर अहिले जुन खालको महामारीको अवस्थाबाट हामी गुज्रिरहेका छौँ, यो महामारीको अवस्थालाई हेर्दाखेरि अहिलेको बजेटको फोकस भनेको महामारीलाई नै गरिनु पर्थ्यो र त्यो गरेको छ। खास गरिकन स्वास्थ्य संरचनाहरू निर्माण गर्ने, स्वास्थ्य पूर्वाधारहरू बनाउने र मान्छेको जीवनलाई सुरक्षित गर्ने, उनीहरूको स्वास्थ्यलाई सुनिश्चित गर्ने, यो कुरा नै अहिलेको प्रमुख कुरा हो र बजेटले त्यो कुरालाई केन्द्रबिन्दुमा राखेकै छ। त्यसबाहेक अब त्यसै क्षेत्रमा ठुलो रकम पनि यसपटक विनियोजित गरेको छ। 90 अरब करिब चाहिँ विनियोजित गरेको छ र देशभरि पूर्वाधारहरू निर्माण गर्ने कामहरू गरेको छ। त्यसकारणले यो चाहिँ पक्ष ठिक पक्ष छ। दोस्रो कुरा भनेको यस्तो महामारी फैलिएर 70 दिनदेखि लकडाउनमा भयो भने यो लकडाउन कहिलेसम्म भन्ने प्रश्न उठिरहेको छ। त्यसकारणले बिस्तारै बिस्तारै यसलाई अलिकति लुज गर्नुपर्ने र कोरोनासँगै बाँच्न पनि सिक्नुपर्ने जस्तो अवस्था सिर्जना भएको छ। त्यो अवस्थामा यो लामो लम्ब्याइरहँदाखेरि हाम्रो देशको अर्थतन्त्र चर्मराउँदै गएको छ र त्यो अर्थतन्त्रको पनि मुख्य एउटा सम्बल भनेको हाम्रो कृषि हो। त्यो कृषि डामाडोल हुँदै गएको छ। त्यो कारणले गर्दाखेरि कृषि क्षेत्रलाई अलिकति बिउताउने हिसाबले, कृषि क्षेत्रलाई उजागर गर्ने हिसाबले कृषिको क्षेत्रमा चाहिँ लगानीलाई अलिकति बढाउने कुराहरू गर्नुपर्ने आवश्यकता थियो। त्यो क्षेत्रमा पनि बजेट अलिकति प्रभावित भएको देखिएको छ। यद्यपि जति मात्रामा गरिनुपर्ने थियो अहिले त्यति मात्रामा अझै भएको म देख्दिनँ। अहिले यति बेला नेपालमा कृषिलाई मोडर्नाइजेसन गर्ने, कृषिलाई यन्त्रिकीकरण गर्ने, कृषिमा व्यापक रूपले व्यवसायीकरण गर्ने, त्यसलाई सहकारीकरण गर्ने आवश्यकताहरू छन्। त्यस्तै भूमिको चक्लाबन्दीलाई अगाडि बढाउने कुराहरू चाहिँ आवश्यकताहरू छन्। माने ठुल्ठुला साना साना टुक्राहरू बनाउँदै लाने जुन प्रोसेस छ त्यो प्रोसेसलाई रोक्नुपर्ने आवश्यकता छ र ती कुराहरूमा अझै जति मात्रामा बजेटले ध्यान दिनुपर्ने थियो त्यति मात्रामा दिन सकेको छैन। तर पनि ओरिएन्टेसन ठिकै अवस्थामा छ र अरू बजेट आइसकेपछि स्वाभाविकले राष्ट्रिय जीवनका सबै पक्षहरूलाई छुनुपर्छ नै, उसले कतिपय पक्षलाई छुने मात्रै काम गरेको छ। त्यसरी यो बजेट एउटा विशेष परिस्थितिको विशेष बजेटको रूपमा आएको छ। अब यहाँ चाहिँ नि पार्टीलाई सङ्कट परेको बेलामा पटक पटक शीर्ष नेतृत्व प्रदान गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि निकै नजिकबाट यहाँले निहाल्नु भएको छ। एउटा शालीन, एउटा भद्र र एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। यहाँका परराष्ट्रसँग सम्बन्धित धेरै लेख रचनाहरू पनि पुस्तकारको रूपमा लिएर प्रकाशित पनि भएका छन्।
अब यहाँले पार्टीमा एक खालको चाहिँ नि विग्रह होला, पार्टीका चाहिँ नि नेता कमरेडहरूले चित्त दुखाउनु होला भन्ने हिसाबबाट सन्तुलित एउटा भनाइ राख्नु आफ्नो ठाउँमा ठिकै छ। तर बजेटको जहाँसम्म सन्दर्भ छ 7% आर्थिक वृद्धि दर यसले प्रक्षेपण गरेको छ। सामान्य अवस्थामा पनि नेपाल जस्तो विकासोन्मुख देशमा त्यो तहको चाहिँ नि त्यो प्रतिशतको चाहिँ नि आर्थिक वृद्धि दर हासिल गर्न गाह्रो छ भने अर्थमन्त्रीले चाहिँ असारभन्दा पछाडि कोरोनाको समस्या समाधान हुन्छ भन्ने आधारमा उहाँले बजेट प्रस्तुत गरेको देखिन्छ। र नेपालमा त कोरोनाको सङ्क्रमण त भर्खर बढ्दो छ त, त्यसकारणले जनतालाई चाहिँ नि दिग्भ्रमित पार्ने ढङ्गबाट यति दरको चाहिँ आर्थिक वृद्धि दर हामीले हासिल गर्छौँ भन्न के सौला र? मानिस जहिले पनि आशावादी नभइकन बाँच्न सक्दैन, आशावादी हुनुपर्छ। अहिले हामी यो जुन महामारी फैलिरहेको छ यो महामारी एक दिन अन्त्य हुन्छ, यसलाई हामी जित्छौँ, यसलाई हामी व्यवस्थापन गर्छौँ र सबै कुरालाई रिभाइभ गरेर अर्थतन्त्र नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा हामी आशावादी हुनुपर्छ। त मात्र आशावादी पनि होइन, यो कोरोनाको सबै देशहरूमा हेर्दाखेरि एक बेलामा सुरु हुने यो बढ्दै एउटा पिकमा जाने निश्चित समयमा त्यसपछि बिस्तारै घटेर जाने यो खालको एउटा ग्राफ यसको देखिन्छ। हाम्रो देशमा पनि सुरुमा धेरै लामो समयसम्म ग्राफ माथितिर उचालिएर गएन, तर पछिल्लो अवधिमा आएर खास गरी भारतबाट चाहिँ ठुलो मात्रामा मान्छेहरू आएपछि यो ग्राफ अत्यन्त झन्डै झन्डै पर्पेन्डिकुलरको रूपमा चाहिँ नि यो उचालिएर गएको छ र यो उचालिरहँदैन, यो रोकिन्छ। त यो रोकिसकेपछि एउटा नयाँ परिस्थिति सिर्जना हुन्छ। स्वाभाविकले हामीले अर्थतन्त्रका सबै पक्षहरू, चाहे त्यो कृषि होस्, चाहे त्यो स्वास्थ्य होस्, चाहे त्यो शिक्षा होस्, चाहे त्यो सञ्चार होस्, चाहे त्यो यातायात होस्, चाहे भौतिक निर्माणको पक्ष होस्, चाहे स्थानीय विकासका कुराहरू भए, चाहे अन्य आर्थिक वित्तीयसँग सम्बन्धित कुराहरू भए, यी सबै क्षेत्रहरूमा नयाँ गतिविधि आउँछ। ट्रेडमा आउँछ। अहिले जस्तो ट्रेड एकदमै नराम्रो ढङ्गले चाहिँ नि डिस्टर्ब भएको अवस्था छ, उद्योग धन्दाहरू बन्द भएको अवस्था छ र हाम्रो चाहिँ नि सप्लाई चेनहरू बन्द भएको अवस्था छ। त्यो चाहिँ सप्लाई चेनहरू पनि क्रमशः पुनर्स्थापित हुने स्थिति बन्छ। तर यो जति चाँडो महामारी अन्त्य हुन्छ अर्थतन्त्रले त्यति चाँडो गति लिन सक्ने सम्भावनाहरू छन्। त्यो सम्भावना हामीले 1 महिना 2 महिना 3 महिनासम्मको अवधिबाट यो चाहिँ नि बिस्तारै सुधारको अवस्थातर्फ गयो भने पनि बाँकी अवधिमा जो हाम्रो सिङ्गो आर्थिक वर्ष छ त्यो आर्थिक वर्षमा हामीले राम्रो क्रियाकलापहरू गर्न सक्यौँ भने 7% त्यो आउन नसक्ने होइन। हाम्रो देशमा जिडिपी ग्रोथ भनेको 7% होइन, राम्रो व्यवस्थापन हुँदाखेरि डबल डिजिटमा जाने सम्भावना बोकेको देश हो। हामीसँग त्यो प्रकारका साधन स्रोतहरू छन्, ती प्रकारका सम्भावनाहरू छन्। हामीले पूर्वाधारहरू निर्माण गर्दै गएका छौँ र राम्रो ढङ्गले त्यस्तो राम्रो अर्थमन्त्री पनि हुनु पर्यो, गभर्मेन्ट पनि त्यही ढङ्गको हुनु पर्यो, त्यही ढङ्गको व्यवस्थापनको विधि पनि हुनु पर्यो, परिचालन गर्ने क्षमता पनि त्यही ढङ्गको भयो, सबैलाई समेटेर अगाडि जाने खालको अवस्था बन्यो भने हाम्रो देशमा डबल डिजिटको सम्भावना म देख्छु। तर अब यसै पटक 7% हुन्छ कि हुँदैन यो चाहिँ अहिले नै भन्न सकिँदैन। होस् अर्थमन्त्रीको त्यो प्रोजेक्ट छ। पार्टीभित्र व्यापक छलफल बहस गरेर आए जस्तो देखिन्न। मन्त्रालयको बिचमा पनि त्यति समन्वय गरेको पाइन्न। शिक्षा मन्त्रीले यो मैले भनेकै थिइनँ भन्नुभएको छ, उतापट्टि कृषि मन्त्रीले पनि कृषिमा मैले भनेअनुसारको आएन भन्ने यस्ता खालका चाहिँ कुराहरू आइरहेका छन्। त्यसकारणले अलिकति पार्टीभित्रको चाहिँ नि एकता कमजोर भएको कारणले सरकारमा पनि त्यसको चाहिँ नि प्रतिबिम्ब पर्या जस्तो लाग्दैन कमरेडले? सरकार सञ्चालन गर्ने सिलसिलामा हाम्रो देश अहिले बहुदलीय व्यवस्थाबाट अगाडि बढिरहेको छ। र बहुदलीय व्यवस्थामा सबै प्रकारका सरकारहरू एउटा वा अर्को पार्टीका सरकारहरू हुन्छन्। र स्वाभाविकले उनीहरूले पार्टीको जे नीति छ, जे कार्यक्रम छ, जे योजना छ, जे भिजन छ, जस्तो कार्यदिशा छ, त्यसको आधारमा उनीहरूले नीति कार्यक्रम बनाउनु पर्ने हुन्छ, बजेट बनाउनु पर्ने हुन्छ। तब मात्रै त्यसले तालमेल मिलाएर अगाडि बढ्न सक्छ। अहिले हाम्रोमा चाहिँ के अन्तर्विरोधहरू छन्। हामीले नीति कार्यक्रम चाहिँ नि खास गरिकन राष्ट्रपतिले पढ्दा मात्रै सुन्यो भन्दा पनि हुन्छ। त्यसै गरी बजेट पनि हामीले पूर्व बजेट छलफल त भयो संसदमा,
तर बजेट कस्तो ढङ्गले के प्राथमिकतामा कसरी आउँदैछ भन्ने बारेमा हामीले पनि पार्टीभित्र जुन छलफल हुनुपर्ने थियो त्यो छलफल हुन पाएन। त्यस कारणले गर्दाखेरि यो नीति र कार्यक्रम र यो बजेट जुन ढङ्गले आएको छ पार्टीका सबै भावनाहरू विचारहरू लक्ष्यहरू नीतिहरू कार्यक्रमहरू समेटिए त भनेर प्रश्न गर्नुभयो भने यो अप्ठ्यारो छ। हामीले सजिलो ढङ्गले प्रश्नको जवाब दिन सक्दैनौँ, गाह्रो छ। किनभने प्रक्रियाहरू पुरा भएर आएको छैन। हरेक बेलामा यस्तो देशमा चाहिँ नि पार्टीले नीति कार्यक्रममा पनि पार्टीले बनाउनुपर्छ। कस्तो नीति कार्यक्रम बनाउने उसले तय गर्नुपर्छ अवधारणाहरू, त्यो अवधारणाको आधारमा सरकार चल्नुपर्छ र सरकारले नीति कार्यक्रम बनाउनुपर्छ। त्यसको डकुमेन्ट नै पहिला छलफल गर्नुपर्छ भन्ने छैन। तर नीतिका कुराहरू जे डकुमेन्टमा राखिने हो ती कुराहरूमा छलफल गर्नुपर्छ। त्यस्तै बजेटमा पनि बजेटको मूल थ्रस्ट के हो, उसको फोकस के हो, उसको प्राथमिकता के हो, यी कुराहरूको सन्दर्भमा छलफल गर्नुपर्छ। तर ती छलफल नभए पनि अब अहिले सरकारले ल्याएको छ त्यसलाई हामीले लागू गर्न त हामी बाध्य छौँ। कार्यान्वयनको पक्षलाई हामी हेरौँ, कति कार्यान्वयनको हदमा जान सक्छ। त्यस्तो विधि नराम्रो बजेट पनि छैन। नीति कार्यक्रममा पनि अब अपुरा अधुरा कुरा थुप्रै छन्, तर आएकै कुरा गलतै कुराहरू छैनन्। त्यसो हुनाले यिनीहरूलाई हामीले चाहिँ कार्यान्वयनमा हेर्नुपर्छ। कार्यान्वयन राम्रो भयो भने सकारात्मक दिशातर्फ अगाडि बढ्छ। अब जस्तो बजेटमा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन यो जुन अब अत्यन्त विवादित छ, अहिले चर्चामा पनि छ। यो अमेरिकन सपोर्ट एउटा कार्यक्रम हो र अब बजेटमा चाहिँ नि यताबाट पारित नगरिकन यसका कार्यक्रमहरू त्यहाँ समावेश गरियो भन्ने कुरा पनि छ नि। यो सन्दर्भमा कसरी हेर्नुभएको छ यहाँले? एमसिसी सम्झौता चाहिँ एउटा निकै लामो समयदेखि अमेरिकनहरूले विश्वव्यापी रूपमा आफ्ना सहयोगहरूलाई कसरी विस्तार गर्ने भन्ने एउटा रणनीतिको कुरा हो। अमेरिका जस्तो विकसित र एउटा चाहिँ पहिलो विश्वको देशले विश्वका तेस्रो विश्वका देशहरूलाई, अल्प विकसित देशहरूलाई, लिस्ट डेभलप कन्ट्रीहरूलाई सहयोग गर्नु उसको कर्तव्य हो। संयुक्त राष्ट्र सङ्घले पनि यो कुरा पारित गरेको छ। हामीले कुनै सहयोग पाउने भनेको कुरा हाम्रो राइटको कुरा हो, तर अपमानित ढङ्गले विभिन्न किसिमका शर्तहरू राखेर हामीलाई सहयोग दिने कुरा गर्नु हुँदैन। कुनै पनि प्रकारको अपमानजनक शर्तहरू राखिएको छ भने त्यस्ता सहयोगहरू जतिसुकै ठुला किन नहुन्, हामीलाई त्यस्ता सहयोगहरू चाहिँदैन। अहिले जो एमसिसी सम्झौता छ त्यसमा दुईवटा कुरा छन्। हेर्नुहोस्, पहिलो कुरा भनेको अमेरिकाको एसिया पेसिफिक रणनीति जुन बनाएको छ उसले, त्यो रणनीति भनेको एउटा सैनिक रणनीति हो। त्यो सैनिक रणनीतिको अङ्ग हो यो भनेर स्वयं अमेरिकनहरूले भनेका छन्। अमेरिकनहरूले किन भनेको? नेपाल र अमेरिकाको बिचको द्विपक्षीय सहयोग हो, यो आर्थिक विशुद्ध आर्थिक सहयोग हो भने यसलाई रणनीतिको अङ्ग हो भन्नुपर्ने कुनै आवश्यकता थिएन। भनेपछि सामरिक इन्ट्रेस्ट पनि छ हो। हामीले त्यो भनेका छैन, नेपालीहरूले त्यो भनेका छैन। तर अमेरिकन नेताहरूले नै के भने यो आइपिएसको अङ्ग हो भन्दै यो भनेको एउटा सामरिक इन्ट्रेस्टको कुरा भयो। सामरिक इन्ट्रेस्टको अङ्ग हो भने त्यो नेपालले लिन मिल्दैन। 50 अरब त छोडिदिनुहोस्, 500 अरब भए पनि हामीले लिन मिल्दैन। किनभने हाम्रो देश असंलग्न देश, हाम्रो देश कुनै पनि प्रकारको एलायन्समा लाग्दैन, कुनै पनि प्रकारको अरूको रणनीतिमा लाग्दैन। हामी स्वतन्त्र छौँ, सार्वभौम सत्ता सम्पन्न छौँ र हामी क्षेत्रीय अखण्डताले युक्त देश छौँ। हाम्रो आफ्नो स्वाभिमान, हाम्रो आफ्नो स्वाधीनताको हिसाबले हामी निरन्तर असंलग्न भएर बस्न चाहन्छौँ। त्यसमाथि हामी दुईवटा विशाल विशाल छिमेकीहरूको बिचमा रहेका छौँ। यसले गर्दाखेरि हामीले असंलग्नता जन्मँदैदेखि हामीले असंलग्नता लिएका छौँ र हामी पछिसम्म पनि असंलग्न बन्न चाहन्छौँ। हाम्रो यो मान्यतालाई तलमाथि पार्ने कुनै पनि सम्झौता हामीलाई मान्य हुँदैन। एमसिसीमा यस्ता कुराहरू छन्। पहिलो अब्जेक्सन भनेको हाम्रो यो। दोस्रो अब्जेक्सन भनेको यो एमसिसी सम्झौताभित्र नै यस्ता धेरै अपमानजनक प्रावधानहरू छन् जुन प्रावधानहरू अहिले तपाईँको टेलिभिजनमा व्याख्या गरेर साध्य हुँदैन।
30-35वटा मैले पार्टीले बनाएको कार्यदलको संयोजकको हैसियतले मैले विस्तृत रूपमा अध्ययन गरेँ। यो एउटा एमसिसी सम्झौता मात्र होइन, यसलाई आधार बनाएर अरू 14-15वटा सम्झौता पनि गरिएको छ, गर्ने सिलसिला रहेछ। यता अनुमोदन भएको छैन, तर अर्कोतिर कार्यान्वयन भइरहेको छ। त्यस्तो खालको अवस्था पनि छ र ती 30-35वटा जुन अब्जेक्सनेबल कुराहरू छन्, ती अब्जेक्सनेबल कुराहरूले गर्दाखेरि पनि यो एमसिसी यत्तिकै लागू हुन सक्दैन। त मेरो भनाइ छ, एमसिसीमा तपाईँले हेर्नुभयो भने एमसिसी सम्झौतामा यसो पल्टाएर हेर्ने बित्तिकै तपाईँ देख्नुहुन्छ नेपालको तर्फबाट अर्थमन्त्रीले साइन गरेको छ, अमेरिकाको तर्फबाट एउटा कर्मचारीले सही गरेको छ। के सम्झना आउँछ भने 1950को सन्धिको बेलामा भारतको तर्फबाट यहाँको राजदूतले सही गर्ने, नेपालको तर्फबाट प्रधानमन्त्री मोहन शमशेरले सही गर्ने अवस्था बनेन। कस्तो अपमानजनक सन्धि भयो त्यति बेला। एटलिस्ट समकक्षी हुनुपर्ने, जहाँ पनि हुनुपर्छ, प्रोटोकल मेन्टेन गर्नुपर्छ। तपाईँलाई मैले एउटा मात्रै सानो उदाहरण बनाएको, प्रोटोकल मेन्टेन मात्र पनि गरिएको छैन त्यो सम्झौता गर्दाखेरि। अहिले यो सम्झौता लागू हुनैपर्छ, यो ठुलो एउटा चाहिँ हितको कुरा हो भन्न भनिरहेका छन्। हितको कुरा हो भने समानताको आधारमा गर्नुहोस्। समानताको आधार बनाएर गरियो भने हामीलाई 50 करोड होइन, जति करोड दिए पनि हामीलाई थोरै हुन्छ। हामीले व्यापक विकास गर्नुपर्नेछ, ट्रान्समिसन लाइन विकास गर्नुपर्नेछ, बाटो बनाउनु पर्नेछ, बिजुली बनाउनु पर्नेछ, धेरै कुरा गर्नुपर्नेछ। त्यहाँ हामीलाई धेरै ठुलो सहयोग चाहिएको पनि छ, तर सहयोगहरू सम्मानजनक हुनुपर्छ। र यसको निम्ति अमेरिकनहरूले यो दुईवटा कुरा सुधार गर्नुपर्छ। एउटा, आइपिएसको अङ्ग हो कि होइन, यो कुरा सुधार गर्नुपर्छ। दोस्रो, एमसिसी सम्झौताभित्रै भएका अपमानजनक पक्षहरू जुन छन् त्यसलाई पनि सुधार गर्नुपर्छ। यो सुधार गरेर नयाँ ढङ्गले वार्ता गरेर सम्मानजनक भयो भने हामी वेलकम। अब एउटा पक्षले के आरोप लगाइराखेको छ भने यो बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI भर्सेस आइपिएस, अनि अब झलनाथ कमरेड चाहिँ नि अलि प्रो चाइनिज हुनुभयो, अनि त्यस कारणले उहाँ लगायतका मान्छेहरूले यो चाइनालाई चाहिँ नि प्रभावित गर्नको लागि अब यतापट्टि अमेरिकन प्रोजेक्टको चाहिँ विरोध गरेको हो र यो जसरी पनि हामी संसदबाट पास गराउँछौँ भन्ने खालको कुराकानी आइरहेको छ। यसलाई चाहिँ यहाँले अलि प्रष्टै दिनुपर्ने आवश्यकता छ। सबभन्दा पहिलो कुरा त नेपाल यो दक्षिण एसियाकै सबभन्दा जेठो मुलुक हो। हामी यो सिङ्गो दक्षिण एसिया ब्रिटिस उपनिवेशवादको जुवामा रहेको बेलामा पनि हामी स्वतन्त्र थियौँ, हामी सार्वसत्ता सम्पन्न थियौँ, हामी नयाँ ढङ्गले एकीकृत राष्ट्र थियौँ। त्यस बेलादेखिको हाम्रो लेगेसी हो, हामी स्वतन्त्र हुन चाहन्छौँ। हामी जतिसुकै ठुला शक्ति किन नहुन्, जतिसुकै धेरै साधन स्रोतहरू भएका मुलुकहरू किन नहुन्, जतिसुकै धेरै जनसङ्ख्या भएका मुलुकहरू किन नहुन्, जतिसुकै ठुलो मिलिटरी शक्ति भएको राष्ट्रहरू किन नहोस्, चाहे त्यो छिमेकी होस् चाहे टाढाको होस्, ती राष्ट्रहरूसँग नेपाल कहिले पनि दब्दैन, आफ्नो स्वतन्त्रताको पक्षमा उभिन्छ। र म न प्रो चाइनिज हुन सक्छु, न प्रो इन्डियन हुन सक्छु, न कसैको प्रो हुन सक्छु। म हुन्छु भने प्रो नेपाल हुन सक्छु। म प्रो नेपाली हुँ र प्रो नेपाल, त्यसो भन्नमा मलाई गौरव छ। तर मैले बोलिरहेका स्वतन्त्रता, सार्वभौमसत्ता र राष्ट्रको अखण्डताका पक्षका कुराहरूलाई लिएर कसैले त्यस्तो खालको दुराशय राख्छ भने त्यो दरिद्रताप्रति मैले भन्नु केही पनि छैन। तर हामीहरू जुन ढङ्गले अगाडि बढिरहेका छौँ, चाहे एमसिसी भन्नुहोस् चाहे BRI भन्नुहोस्, ती अलग चिजहरू। एमसिसी अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भनेर आएको छ। अङ्ग होइन भने हामीले आपत्ति छैन नि। सम्मानजनक सम्झौता हो भने हामी अमेरिकासँग पनि सम्बन्ध राख्छौँ, अमेरिका पनि हाम्रो मित्र हो। भनेपछि डेभलपमेन्टको एजेन्डाको रूपमा यो अगाडि बढ्न पर्यो। हो, यो विकासको एजेन्डाको रूपमा नेपाललाई सहयोग गर्ने, मैत्रीपूर्ण ढङ्गले सहयोग गर्ने कुरा हुँदाखेरि हामीले आपत्ति छैन। अब BRI को कुरा जहाँसम्म तपाईँले गर्नुभयो, BRI चीनले तेस्रो विश्वका मुलुकहरूकै बिचमा र खास गरी विश्वमा एउटा पूर्वाधार निर्माण गर्नको लागि, विश्वका देशहरूको सम्पर्कलाई अझै बढी घनिष्ठ बनाउनको लागि, त्यहाँका जनता बिचको सम्पर्क, सांस्कृतिक सम्पर्क, ट्रेड सम्पर्क, सञ्चार सम्पर्क, यस्ता इन्टरनेसनल कनेक्टिभिटी बढाउनुको लागि
जुन प्रकारको चाहिँ प्रोजेक्ट एउटा ठुलो एउटा चाहिँ भन्नुपर्छ, यसलाई ग्लोबल प्रोजेक्ट भन्नुपर्छ, त्यो ग्लोबल प्रोजेक्टको रूपमा अगाडि सारेको छ। त्यसले सबै राष्ट्रहरूको हित गर्छ, हाम्रो मात्र हित गर्ने होइन, तेस्रो विश्वका अधिकांश राष्ट्रहरूको हित गर्छ। उनीहरूको स्वतन्त्रतालाई बढाउने कुराहरूमा, उनीहरूको सार्वभौमसत्तालाई रक्षा गर्ने कुराहरूमा, उनीहरूको अखण्डतालाई बलियो बनाउने कुराहरूमा त्यसले मद्दत पुर्याउँछ। त्यसकारण नेपालले पनि हामीले चाहिँ BRI-मा हस्ताक्षर गरिसकेका छौँ। त्यसमा कसैको मत भिन्नता पनि छैन। आजसम्म एउटा चराले, फिस्टो चराले पनि यसको विरोध गरेको छैन। एउटा राम्रो प्रोजेक्ट हो र हामीले त्यो मार्फत अनेकौँ प्रोजेक्टहरू लिन सक्छौँ। नेपाल र चीनको बिचमा चाहिँ कतिपय कुराहरूमा विकास गर्न सक्छौँ। त त्यो कुरालाई हामीले ओपन भएर हेर्नुपर्छ र IPS को कुरा र BRI को कुरा यी एक आपसका भरसै छैनन्। नितान्त भिन्नै चिजहरू हुन्, तिनीहरूको उद्देश्य पनि भिन्नै छ। एउटा मिलिटरी अर्गनाइजेसन हो, एउटा आर्थिक सहयोगलाई प्रवर्धन गर्ने सङ्गठन। भनेपछि यो MCC मा केही आवश्यक संशोधन भएको अवस्थामा हामी पास गर्न सक्छौँ। MCC मा मैले भनिहालेँ दुईटा कुरा, एउटा IPS को अङ्ग होइन भन्ने कुराको सुनिश्चितता हुनु पर्यो। दोस्रो, यसमा भएका असमानजनक जुन पक्षहरू छन् त्यो कुराहरू वार्ता मार्फत हट्नु पर्यो। यो दुईटाको भने दुईटा कुरा भयो भने हामी सहयोग लिन सक्छौँ। अनि अब यो सहयोग लिँदै नलिने अमेरिकासँग कुनै पनि हालतले सहयोग लिनु हुँदैन भन्ने एक्सट्रिम सोचको पनि म विरुद्धमा छु। र जे जस्तो छ यत्रो 50 करोड ओहो यत्रो ठुलो राशि उम्किन दिनुहुन्छ, जस्तो शर्त छ भने पनि लागू गर्नुपर्छ भन्ने दासतावादीहरूको पक्षमा पनि म छैन। अनि अब विदेशीले दिएको सहयोगलाई पनि हामीले विभिन्न खालको टीका टिप्पणी गरेर विश्लेषण गरेर नलिने, अनि देशभित्रबाट पनि ठुल्ठुला प्रोजेक्टहरूको लागि चाहिँ नि आर्थिक कुराहरू जुटाउन नसक्ने अवस्थामा त विकास कसरी अगाडि बढ्ला र? त्यस्तो भएकै छैन, तपाईँले भने जस्तो भएकै छैन। हामीसँग अहिलेकै बजेटमा पनि 14 खरबको बजेट छ। 14 खरब कम ठुलो रकम हो। यस्तो महामारीको बिचमा अर्थतन्त्र पुरै शून्य भएको अवस्थामा पनि 14 खरबको बजेट आएको छ। अर्को पटक हेर्नु होला करिब 20 खरबभन्दा तलको हुँदैन अर्को सालको बजेट। तर त्यो पनि वैदेशिक सहयोगमै आधारित छ। यसमा छ नेपाली जनताको करबाट पनि थुप्रो कुराहरू उठेको छ। यहाँका व्यवसायीहरूले पनि त्यसको चाहिँ ठुलो योगदान पुर्याएका छन् भने अन्तर्राष्ट्रिय सहयोग पनि छ। हामीले अन्तर्राष्ट्रिय सहयोग लिँदैनौँ भन्दैनौँ नि। हामीले वर्ल्ड ब्याङ्कसँग पनि लिइरहेका छौँ, हामीले एसियाली विकास ब्याङ्कसँग पनि लिइरहेका छौँ, हामी DFIDसँग पनि लिइरहेका छौँ, हामीले अरू विभिन्न जापानसँग पनि लिइरहेका छौँ, चीनसँग पनि लिइरहेका छौँ, भारतसँग पनि लिइरहेका छौँ। हामीले सबैसँग सहयोग पनि लिइरहेका छौँ। डोनरहरूको एउटा कम्युनिटी नै छ। त्यो डोनरहरूको कम्युनिटीले दिइरहेको योगदानहरूलाई हामीले कहिले पनि स्टप गर्दैनौँ, बिर्सदैनौँ पनि। उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। अहिले पनि जतिहरू दिनुभएको छ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर ती सम्मानजनक सहयोगहरू छन्। सम्मानजनक सहयोगहरूलाई हामी वेलकम गर्छौँ। त्यो सहयोग दिने उहाँहरूको कर्तव्य हो, लिने हाम्रो हकको कुरा हो। वर्ल्ड ब्याङ्कले दिने कुरा हाम्रो हकको कुरा हो। कतिपयले अनुदान दिइरहेका छन् हामीलाई, त्यो अनुदान लिने कुरा हाम्रो हकको कुरा हो, अनुदान दिने उहाँहरूको कर्तव्यको कुरा हो। किनभने वर्ल्ड डिभाइड छ। डेभलप कन्ट्री र डेभलपिङ कन्ट्रीको बिचमा डिभाइड छ। त्यो डिभाइड भएको कारणले हामी लिस्ट डेभलप कन्ट्रीको नाताले हामीले यी चिजहरू लिने अधिकार छ र हामी लिन्छौँ। त्यसमा हामीले चाहिँ अस्वीकार गर्ने कुरा। अब यहाँ जनतामा पनि एउटा कन्फ्युजन के कुराले सिर्जना गर्यो भने नेपाली कङ्ग्रेससँग सम्बद्ध सबै नेताहरूले र स्वयं नेपाली काङ्ग्रेसले पनि MCC नेपालको पक्षमा छ भनिरहेको छ र सरकार सञ्चालन गर्ने सरकारमा रहेका चाहिँ नेताहरूले पनि MCC पास हुन्छ, यो चाहिँ नेपालकै हितमा छ भन्ने कुरा छ। खालि नेकपाको एउटा पार्टले चाहिँ यो MCC यो देशको पक्षमा छैन भन्दाखेरिमा अब यसलाई विश्वास गर्ने आधार के? जनतामा त एउटा कन्फ्युजन क्रिएट गर्यो यसले। अहिले नेकपा वास्तवमा नेकपाभित्र हेर्नुभयो भने हाम्रो पार्टीको दोस्रो केन्द्रीय कमिटीको बैठकमा अधिकांशले थोरै सत्तामा बस्ने साथीहरूको एउटा राय थियो होला, होइन भने केन्द्रीय कमिटीको 2/3 मेजोरिटीभन्दा बढी त्यसको विरोधमा थियो।
र आम कार्यकर्ताहरूमा पनि त्यही विरोध छ, जनतामा हेर्नुहोस् त्यही विरोध छ। सामाजिक सञ्जालमा हेर्नुहोस्, तपाईँ बल्ल बल्ल टेलिभिजन लिएर यहाँ आउनुभएको छ, सामाजिक सञ्जालमा मेरा मात्रै पनि कमसेकम 10वटा भन्दा बढी इन्टरभ्यू गइसक्यो छ। माइती घरमा पनि दिनहुँ चाहिँ जुलुसहरू भइरहेछ। त्यसो हुनाले अब भोलि मात्रै पनि एउटा ठुलै जुलुस निकाल्छौँ भन्दैछ। त्यो हामीले अर्गनाइज गरेको जुलुस होइन, नेकपाले गरेको जुलुस पनि होइन। त्यो मान्छे स्वतस्फूर्तहरू गाइरहेछ, उनीहरू हेरिरहेका छन्। राष्ट्रको बारेमा जनताको चेतना धेरै माथि गइसकेको हेर्नुहोस्। अरू अहिले चाहिँ नि पोलिटिकल पार्टीहरूको चेतनाभन्दा माथि छ, सरकारको चेतनाभन्दा माथि छ, प्रधानमन्त्रीको चेतनाभन्दा माथि छ। र आम जनता आफै अध्ययन गरिरहेका छन् र आफ्ना विचारहरू प्रकट गरिरहेका छन्। देशले गल्ती नगरोस्। हिजो जे ढङ्गले गल्ती गरेर आएको भए पनि अब देशले गल्ती गर्नु हुँदैन। यही नक्सा प्रकाशित गर्ने कुरा अहिलेको कुरा हो। त्यो उहिलेदेखि हामीले चाहिँ नि 54-55 सालमै हामीले एउटा आयोग गठन गरेका थियौँ। त्यो बेलादेखि नै नेपालको नक्सा नयाँ ढङ्गले प्रकाशित गर्नुपर्छ भनेर बोल्ने म हो त्यति बेलादेखि। त्यही भएर अहिले हामीले चाहिँ नि पार्टी कमिटीका बैठकहरूमा पनि पटक चाँडोभन्दा चाँडो नक्सा प्रकाशित गरियोस्। लिम्पियाधुरा नै महाकालीको शिर हो, त्यो नै हाम्रो सिमाना हो भनेर हामी पटक भन्दै आयौँ। तर बल्ल यति बेला आएर सरकार त्यो ठाउँमा पुगेको छ। त्यस कारणले पहिला जनताबाटै चेतना आउँछ, पार्टीबाट चेतना आउँछ, त्यसपछि बिस्तारै सरकारले गर्छन्। अस्ति नीति कार्यक्रममा पनि यसको कार्यक्रम आएको थियो, तर अन्त्यमा हामीले भन्यौँ, प्रधानमन्त्रीले त्यसलाई रोक्नु बाध्य हुनुभयो। त्यसपछि हामीले फेरि बजेटमा आयो घुमाइफिराइ, मिलियन च्यालेन्ज कर्पोरेसन यसको चाहिँ स्रोत के हो भन्ने कुराहरू फेरि हामीले छलफल गऱ्यौँ कि यो त टुङ्गो भएको छ। टुङ्गो नभइकन यसरी ल्याउनु मिल्दैन। बजेट पास हुँदाखेरि यो पास हुन्छ त भन्दा हुँदैन। त्यो यतिकै बाइ द वे आएको कुरा मात्रै हो। उहाँले भन्नुभयो बाइ द वे 3 वर्ष अगाडिदेखि यो आएको छ, त्यस अर्थमा आएको मात्रै हो। जबसम्म यो संसदले पास गर्दैन त्यति बेलासम्म यो लागू हुँदैन। संसदले पास गर्नको लागि पहिला सत्तारूढ दलले पास गर्नु पऱ्यो। सत्तारूढ दलले पास गरेकै छैन। त्यस कारण उसले जबसम्म पास गर्दैन तबसम्म लागू हुँदैन। भनेपछि यो एमसिसी अब संसदबाट पास हुने सम्भावना कस्तो देख्नुहुन्छ यहाँले? नेकपाको स्थायी कमिटीद्वारा यसलाई पारित गरियो भने संसदबाट पास हुन्छ। नेकपाले पास गरेन भने संसदबाट पनि पास हुँदैन। यो पास हुने कुनै सम्भावना छैन। पार्टीले पास गरेन भने कुनै सम्भावना छैन। पार्टीले के परिवर्तनहरू भयो, यसको अन्तर्यमा के परिवर्तन भयो भने पार्टीले पास गर्छ त? यो मैले अघि भनिसकेँ, दुईवटा कुरा यसमा परिवर्तन गर्नुपर्छ। एउटा आइपिएसको अङ्ग होइन भनेर अमेरिकनहरूले लिखत रूपमा बोल्नु पर्यो। यो द्विपक्षीय सहयोगको कुरा, यसमा सामरिक इन्ट्रेस्ट छैन भन्ने प्रश्न बताउनु पर्यो। उनीहरूले चाहिँ नि एमसिसी सम्झौताभित्र भएका कमजोरीहरूलाई उनीहरूले चाहिँ नि सच्याउन तयार हुनु पर्यो। फेरि वार्ता गरेर त्यसलाई चाहिँ नयाँ ढङ्गले गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने हामी एकदम खुल्ला ढङ्गले चाहिँ नि सहयोग लिन तयार छौँ र त्यो सहयोग लिन्छौँ। अब म यहाँ अलिकति विषयान्तर गर्न चाहन्छु। नेपालले अहिले नयाँ नक्सा सार्वजनिक गर्यो, अब अथवा पुरानो पहिला पनि छापिएको रहेछ, यो कतिपय टेक्स्ट बुकहरूमा पनि यो देखियो। जे होस्, अहिले नयाँ नक्सा चाहिँ नि हाम्रो भूभागलाई समेटेर नयाँ नक्सा चाहिँ नि सार्वजनिक गर्यो। अब यो समयको विषयमा कुराकानी नगरौँ। देश विश्व नै यो पेन्डेमिकमा रहेको बेलामा 81 बोर्डरको इस्यु चाहिँ आयो। अब काम राम्रै भएको छ, हामीले हाम्रो जमिन राखेको पुरा नक्सा पायौँ। हामीले हाम्रा केटाकेटीलाई स्कुलमा पढाउँदा कलेजमा पढाउँदा हाम्रो क्षेत्रफल यति भनेर भन्न पायौँ, त्यो गौरवको विषय होला। अब यो नक्सामा यो भूभागलाई समेट्दैमा अब त्यो भूभाग चाहिँ नि नेपालले पायो त? कसरी पाउँछ? नक्सामा समेट्दै पाउने कुरै छैन नि। नक्साबाट चाहिँ कसैले हटाउँदैमा पनि त्यो हामीले गुमाइसकेको कुरा होइन। हाम्रो सिमाना भनेको हाम्रा चाहिँ सन्धि सम्झौताद्वारा निर्धारित भएको कुरा हो। पुर्खाहरूले निर्धारित गरिदिएका छन्। पुर्खाहरूले निर्धारण गरेको कुरा तपाईँले खाइनपाइन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कुरा हो। त्यसो हुनाले हामीले जुन ढङ्गको अहिले एउटा निष्कर्षमा पुगेका छौँ, यो एउटा महत्त्वपूर्ण सकारात्मक कदम हो। हामीले लिम्पियाधुरा नै वास्तवमा महाकालीको शिर हो भनेर अहिले भनेको होइन। हामीले 46 सालमा
जब 46 सालको परिवर्तन भयो, त्यो परिवर्तन भइसकेपछि म अन्तरिम सरकारमा थिएँ। अन्तरिम सरकारमा भएको बेलामा भारतले टनकपुर बाँध बाँध्यो। त्यो टनकपुर बाँधको लेफ्ट एफ्लक्स बन्ड चाहिँ नि नेपालको भूभाग मिलाएर बाँध्न थाल्यो। सम्झौता छैन, सहमति छैन, केही छैन, बलमिचाइ गरेर। त्यस पछाडि त्यसलाई जबरजस्त रोक्न लगाउने र अनि महाकालीको बारेमा अध्ययन गर्न थाल्ने व्यक्ति म हुँ त्यति बेला। र त्यसरी मैले अध्ययन गर्दाखेरि त्यति बेलादेखि महाकालीको शिर भनेको त लिम्पियाधुरा रहेछ। तर लिम्पियाधुराभन्दा कैयौँ यतासम्म जग्गा कब्जा गरेर भारतीय सेना बसेको छ भन्ने कुरो थाहा पाएपछि त्यस बेलादेखि आवाज उठेको। पछि हामीले एउटा कार्यदल पनि बनायौँ। त्यो कार्यदलले पनि त्यही रिपोर्ट दियो, लिम्पियाधुरा नै वास्तवमा महाकालीको शिर हो, त्यो तल इन्डियनहरूले देखाएको तिरतिरे धार होइन। लिपुलेकबाट आउने नदी छ, लिम्पियाधुराबाट आउने नदी छ, त्यसलाई समेत छोडेर त्योभन्दा पारिपट्टि वारिपट्टि महाकालीको पूर्वपट्टि एउटा सानो तिरतिरे कुवा बनाएर त्यसलाई महाकालीको शिर बनाउने इन्डियनहरूको लज्जास्पद काम हो। सबभन्दा लज्जास्पद कुरा यो कुनै टेक्नोलोजीले पनि मान्दैन, कुनै टेक्निसियनले मान्दैन, कुनै प्राविधिकले मान्दैन, तर चाहिँ त्यस्तो खालको काम त्यहाँ गरियो। र त्यो कुरालाई वास्तवमा चाहिँ नेपाल सरकारले जुन ढङ्गले गम्भीरतापूर्वक लिनु पर्थ्यो, समयदेखि गम्भीरतापूर्वक लिन सकेन। त्यो कारणले गर्दाखेरि इन्डियाको चाहिँ जबरजस्त त्यहाँनिर रहने बस्ने आदि इत्यादि बनिरह्यो। तर अन्त्यमा आएर हामीले एउटा राष्ट्रिय सहमति समिति गरेर लिम्पियाधुरादेखि हाम्रो भूभाग हो, लिम्पियाधुरा महाकालीको एउटा उद्गम बिन्दु हो। त्यहाँदेखि यताको कालापानी अथवा कुटी, गुन्जी इत्यादि गाउँहरू पनि हाम्रा गाउँ हुन्, गरब्याङ हाम्रा गाउँहरू हुन्। त्यहाँदेखि कालापानी हाम्रो क्षेत्र हो, टिङ्कर भन्ज्याङ सबै हाम्रो क्षेत्र हो, लिपुलेक हाम्रो क्षेत्र हो भन्ने कुरा चाहिँ नि अब यति बेला आएर सम्पूर्ण नेपालीले बुझ्ने स्थिति बन्यो। हिजो 46 सालभन्दा अगाडि एकाध त्यहाँ गएका मान्छेहरूले मात्रै बुझेका थिए, तर अरूलाई थाहा थिएन, आम जनतालाई थाहा थिएन। अहिले सबै जनताले थाहा पाउने खालको स्थिति बन्यो र हामीले चाहिँ नि नक्सा समेत अहिले चाहिँ नि छाप्यौँ। त्यो नक्सा छाप्ने काम एउटा महत्त्वपूर्ण सकारात्मक कदम भयो। तर अब त्यो भूभाग लिनको लागि यसको थालनी मात्रै अब हामीले लडाइँलाई एउटा नयाँ उचाइमा पुर्यायौँ। हामीले दृढतापूर्वक सिङ्गो राष्ट्र एकताबद्ध भएर एक भोइसका साथमा जोसुकै प्रधानमन्त्री होस्, जोसुकै परराष्ट्र मन्त्री होस्, तर एक भोइसका रूपमा भारतसँग हामीले वार्ता गर्नुपर्ने हुन्छ। वार्ताको लडाइँ हामी अहिले बन्दुकको लडाइँ गर्न सक्दैन, हामी बमका लडाइँ पनि गर्न सक्दैन, तर हामी तनका मनका लडाइँ गर्छौँ, हामी कुटनीतिका लडाइँ गर्छौँ, हामी तर्कको लडाइँ गर्छौँ, हामी तथ्यहरूको लडाइँ गर्छौँ र हामी सौहार्दपूर्ण वातावरणमा, मैत्रीपूर्ण वातावरणमा तथ्यपरक बहसहरू गरेर, छलफल गरेर नेपालको भूभाग हामी फिर्ता गरेर छोड्छौँ। यो आत्मविश्वासका साथमा देशको प्रधानमन्त्री हिँड्नुपर्छ, परराष्ट्र मन्त्री हिँड्नुपर्छ, सचिवहरू हिँड्नुपर्छ, कूटनीतिज्ञहरू हिँड्नुपर्छ। त्यसो गऱ्यौँ भने हामीले चाहिँ नि जग्गा पाउन नसक्ने कुरै छैन। अब भारतले पनि यो भूभागलाई आफ्नो नक्सामा समावेश गरेका छ, नेपालले पनि समावेश गर्यो भनेपछि त अलिकति बढी जटिलतातिर गयो नि त। भारतले यो भूभागलाई आफ्नो नक्सामा समावेश नगर्दै यदि हामीले कदमहरू चाल्न सकेको भए अलिकति सजिलो हुन्थ्यो होला। होइन, भारतले यसमा यो आफ्नो नक्सामा पार्दै नपारेको भए त्यो समस्या हुने थिएन। उसले नक्सामा पार्यो, त्यस कारणले समस्या भयो। हामीले पनि नक्सामा ल्यायौँ, हामीले दाबी गऱ्यौँ, दुईटैको दाबी आयो। त्यो दुईटैको दाबी भइसकेपछि अब साँचो छलफल सुरु हुन्छ। अहिले हेर्नुहोस्, हाम्रो देशमा मात्रै होइन, भारतमा पनि छलफल सुरु हो। भारतका बुद्धिजीवीहरू, भारतका पत्रकारहरू आदिले कोही एकदम पक्षमा लेखिरहेका छन्, नेपाल विस्तारवादी भयो, हाम्रो भूभागमाथि कब्जा गर्न खोज्यो भनेर आवेशमा लेखिरहेका छन् भने कोही होइन। यसबारेमा बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, तथ्यहरूको आधार हेर्नुपर्छ भनिरहेका छन्। कतै आनन्द स्वरूप वर्मा जस्ता मान्छेले त्यो नेपालको भूभाग हो, वास्तवमा महाकाली लिम्पियाधुरासम्म चाहिँ नि रहेको हो र लिम्पियाधुरा चाहिँ नि महाकालीको स्रोत हो। र त्यो महाकालीको स्रोतसम्म, मुहानसम्म वास्तवमा त्यसको मुहानभन्दा पूर्वपट्टि नेपाल हो भनेर भारतका आनन्द स्वरूप वर्मा जस्ता मान्छेहरूले बोल्न थालेका छन्। बोल्छन्, धेरै यथार्थवादी मान्छेहरूले बोल्छन्, जो सच्चा नेपाल र भारतको बिचमा मित्रता चाहन्छन् उनीहरूले बोल्छन्। र एक दिन मलाई विश्वास छ मोदीले पनि बोल्छन्, राजनाथले पनि बोल्छन्।
बोल्नुपर्छ, यथार्थ जे हो त्यो कुरा बोल्नुपर्छ। हामीसँग प्रशस्त प्रमाणहरू छन्। त जटिलै हो, एउटा दुवैले दाबी गरिसकेपछि समस्या अलि जटिल बनेको छ। त्यो जटिल समस्यालाई जतिसुकै जटिल भए पनि मैत्रीपूर्वक एक आपसमा बसेर छलफल गर्न थालेपछि जटिल पनि सरल हुन्छ। अनि हाम्रो अलिकति कूटनीतिक बाटो, त्यस पछाडि गएर प्रशासनिक संयन्त्र त कमजोर नै हो नि, किनभने त्यत्रो बाटो बनाउँदासम्म प्रधानमन्त्रीले मलाई थाहा नै भएन भन्नुभयो। त्यहीँ दार्चुलामा चाहिँ कतिजना सिडिओ भएर गए होलान्, त्यो सिडिओले रिपोर्टिङ गरेन होला, सिडिओ भएर जाने मान्छे पनि त्यो सिमानामा कहिल्यै नपुग्दा हुन्। यो हिसाबले त हाम्रो एउटा प्रशासनिक संयन्त्र पनि निकै कमजोर देखियो नि। निश्चय पनि यो पक्ष एउटा रहेको छ। देशका प्रधानमन्त्रीहरूको पनि कमजोरी छ, परराष्ट्र मन्त्रीहरूको पनि कमजोरी छ, कूटनीतिज्ञहरूको पनि कमजोरी छ, हाम्रा सचिवहरूको पनि कमजोरी देखियो यसमा। र साथसाथै अब दार्चुलामा सिडिओ भएर बस्ने, त्यहाँको सेक्युरिटी लिएर बस्ने अरूको पनि कमजोरी देखियो। विदेशीहरूले हाम्रो भूभाग अतिक्रमण गरिरहेको अवस्था उहाँले रिपोर्ट गर्नु पर्थ्यो। रिपोर्ट गरेर पनि सरकारले केही हेरेन भने सरकारकै कमजोरी देखिन्छ। तर चाहिँ उहाँहरूले पनि रिपोर्ट गर्नु पर्थ्यो। यी सबै कुराहरूमा नेपाल पक्षको एउटा कमजोरी देखिन्छ। त्यत्रो बाटो बनाइरहँदा, कैयौँ किलोमिटर बाटो बनाइरहँदाखेरि पनि नेपालको शासकहरूले, नेपालको चाहिँ सरकारले, नेपालका प्रधानमन्त्रीहरूले थाहा पत्तो नपाउनु भनेको आश्चर्यजनक कुरा हो। तर जे होस्, पछिल्लो अवधिमा आएर भए पनि हामीले थाहा पाइसकेपछि अब यसलाई सच्याउने कदमको सुरुवात भएको छ। यो राम्रो कदम हो र यसलाई हामीले सबैले सम्पोषण गरेर बलियो बनाएर अगाडि बढाउनु पर्ने हुन्छ र चाहिँ नि यो समस्यालाई समाधान गर्नुपर्ने हुन्छ। अब यो समस्या समाधानका लागि फर्दर स्टेप्सहरू के होलान् नेपाल जस्तो देशका लागि? नेपालले कूटनैतिक रूपमा पहल कदमी गर्नुपर्छ। कूटनैतिक रूपमा पहल कदमी गर्ने भनेको 1-to-1 प्राइम मिनिस्टर टु प्राइम मिनिस्टर लेभलमा वार्ता गर्नुपर्ने हुन्छ। उहाँहरूले त्यो वार्ताको लागि पहल कदमी गर्नु पर्यो। होइन परराष्ट्र मन्त्रीको लेभलमा वार्ता गर्नुपर्ने हुन्छ, त्यसको लागि उहाँले तयारी गर्नु पर्यो। सचिवको लेभलमा वार्ता हुनसक्छ, त्यसको लागि तयारी गर्नु पर्यो। त्यति मात्रै ट्र्याक 1बाट मात्रै भएन भने ट्र्याक 2बाट जानुपर्ने हुन्छ, ट्र्याक 1.5बाट जानुपर्ने हुनसक्छ। यस्ता अनेक हाम्रो व्यापारीको सम्बन्धबाट जानुपर्ने हुन्छ, उद्यमीको सम्बन्धबाट जानुपर्ने हुन्छ। हाम्रा धार्मिक गुरुहरूको पनि अनेक भूमिका हुन्छ। हाम्रा धर्मको बिचमा पनि अत्यन्त घनिष्ठ सम्बन्ध छ। ती क्रमबाट सुरु हुन्छ, संस्कृतिबाट सुरु हुन्छ र विभिन्न ढङ्गले चाहिँ नि अन्य अनेकन पक्षहरूबाट चाहिँ नि हामीले पहल कदमी लिनुपर्ने हुन्छ। त्यसरी बृहत रूपले वार्ता गरेर अगाडि बढ्नुपर्ने हुन्छ र नेपाल सरकारले त्यो वार्ता गर्नको लागि नेपालको पोजिसन पेपर तयार गर्नु पर्यो, पोजिसन तयार गर्नु पर्यो। 1816 को सुगौली सन्धिदेखिका तमाम सन्धिहरूको श्रृङ्खला छ, धेरै माने सन्धिहरूको, ती सन्धिहरूको श्रृङ्खलाका सम्पूर्ण डकुमेन्टहरू तयार पारेर राख्नु पर्यो। त्यस बेलादेखिका श्रृङ्खलाबद्ध नक्साहरू छन्, ती नक्साहरूले लिम्पियाधुरा नै महाकालीको मुहान हो भन्ने कुरा प्रष्ट रूपले भन्छन्। त्यो कुरा तयार पार्नु पर्यो। नेपाल र चीनसँग भएका विभिन्न कालखण्डमा भएका सम्झौताहरू छन्, ती सम्झौताहरूले यी कुराहरूलाई इङ्गित गर्दछन्। यी कुराहरूको बारेमा तयार गर्नु पर्यो। त्यो ठाउँमा हामीले चाहिँ नि पहिलादेखि नै मालपोतिरहेका प्रमाणपत्रहरू समेत छन्। कुटीमा, नापीमा, गुन्जीमा, यी तिनटै गाउँहरू, त्यहाँ 3टा गाउँहरू थिए लिम्पियाधुराभन्दा पूर्वपट्टि। ती 3टै गाउँहरूमा बस्ने मान्छेहरूले कसरी दार्चुलामा चाहिँ आएर उनीहरूले त्यति बेला तिरो तिरेका थिए। ती तिरो तिरेका रसिदहरू समेत अहिले फेला परिरहेका छन्। ती रसिदहरू फेला पार्नु पर्यो। त्यति बेला जनगणना भएको थियो, त्यो जनगणनाका चाहिँ तथ्याङ्कहरू हामीले सङ्कलन गर्नु पर्यो। यसरी सबै त्यति बेला हाम्रो चाहिँ नि पहिला छाङ्ग्रुमेर चाहिँ नि हाम्रो चाहिँ नि सुरक्षा चौकी समेत थियो। कहिलेसम्म सुरक्षा चौकी थियो र किन हटाइयो, त्यसको तथ्याङ्कहरू फेला पार्नु पर्यो। हाम्रो इभन हेल्थ पोस्ट समेत पनि त्यहाँ बनाइएको रहेछ, त्यो हेल्थ पोस्टहरूको समेत पनि हामीसँग चाहिँ नि तथ्याङ्कहरू फेला पार्नु पर्यो। यसरी त्यहाँदेखि यहाँसम्म मान्छेहरू कसरी बसेका थिए। यस्तो 24 सालमा मात्रै पनि त्यहाँनिर तिरो तिरेको रसिद, 24 सालको रसिद यही कान्तिपुर पत्रिकाले अहिले अस्ति भर्खर छापेको छ। त्यसो हुनाले मेरो छिमेकीले लेख्नु भएको छ त्यहाँ
त्यो त्यस्ता खालका तथ्यहरू सबै छ। यी सबै तथ्याङ्कहरू सरकारले व्यवस्थित रूपले राख्नु पर्यो, व्यवस्थित रूपले सङ्कलन गर्नु पर्यो। ती सङ्कलन गरेका चिजहरूलाई डकुमेन्टेसन गर्नु पर्यो, त्यसलाई चाहिँ नि भिडियोकरण गर्नु पर्यो। यसो गरेर अनि उहाँहरूसँग चाहिँ वार्ता गर्दाखेरि यी प्रस्तुत गर्नु पर्यो। यी सबै चिजहरूको तयारी गरेर जानुपर्ने हुन्छ, हामी जित्छौँ। यहाँले भनेअनुसार नेपालले आफ्नो भूभागलाई कूटनीतिक पहलका माध्यमबाट फिर्ता लिन सकोस्, त्यो कामना गरौँ। र अब हामी कार्यक्रमको करिब अन्तमा पनि आएका छौँ। देश कोरोनाको भयबाट आक्रान्त छ। जनजातिका समस्याहरू अहिले सुदूरपश्चिम तातिरहेछ। माइतीघर मण्डलमा सयौँका जुलुसहरू यो लकडाउनका बावजुद निस्किरहेको छ। अब एक किसिमले भनियो भने देशमा धेरै खालका समस्याहरू आए र मैले अहिले यहाँसँग एउटा 5 दशकभन्दा बढीको राजनीतिक अनुभव भएको र कम्युनिस्ट पार्टीको स्थापना सँगसँगै यहाँको जन्म भएको यस्तो चाहिँ नि नेतासँग मैले कम्युनिस्ट पार्टीमै केन्द्रित भएर मैले कुराकानीहरू गर्न पाइनँ समयले गर्दाखेरिमा। र यस्तो चाहिँ नि जर्जर अवस्थामा यहाँको चाहिँ नि देश र जनताप्रति विशेष सन्देश के छ? अब पहिलो कुरा त यति बेला हामी महामारीका विरुद्ध जुधिरहेका छौँ। यो महामारीका विरुद्ध जुझ्न, आफ्नो स्वास्थ्यलाई सुरक्षित राख्न, आफ्नो जीवनलाई सुरक्षित राख्न सम्पूर्ण नेपाली जनताले आफै पनि सतर्क भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। सरकारले आफ्नो ढङ्गले सहयोग गर्ला। सरकारले गरेका सहयोगहरू, सरकारले यो मामलामा दिएका निर्देशनहरू र खास गरी WHO ले दिएका निर्देशनहरू हामी सबैले पालना गर्नुपर्छ। अब जहाँसम्म सिङ्गो देशले भोगिरहेका अरू समस्याहरू छन्, चाहे राजनीतिक समस्या, चाहे बोर्डरका समस्या, चाहे आर्थिक समस्या, चाहे अब विभिन्न दैनिक ज्यादादारी मान्छेले दुःख पाइरहेका समस्या, कति सुत्केरीले पाइरहेका समस्या, कति बिमारीहरूले पाइरहेका समस्या, कति विद्यार्थीहरूले पाइरहेका समस्याहरू छन्। र बाटोमा कतिपय मान्छे अलपत्र परिरहेको अवस्था पनि छ। लकडाउन लामो भएपछि मान्छेहरू उत्काउन थालेका छन्। कतिपय मान्छेहरूमा डिप्रेसनको घटनाक्रमहरू पनि देखा पर्न थालेको छ। यी सबै चिजहरू जो देखा परेका छन्, ती कुराहरूका विरुद्ध हामी सबै सतर्क हौँ, सचेत हौँ। र सरकारले यो बेलामा सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। सरकार अक्कासे खोर्सानी जस्तो भएर होइन, सरकार एकलौटी ढङ्गले होइन, मन परितन्त्र गरेर सरकार सञ्चालन गर्ने होइन। सरकारले सबभन्दा पहिले आफ्नो पार्टीलाई समेट्नुपर्छ, पार्टीका विश्वास अर्जित गर्नुपर्छ। पार्टीको विश्वास अर्जित गर्न सकेन भने कुनै पनि सरकारले काम गर्न सक्दैन। पहिलो कुरा पार्टीलाई समेट्ने, त्यस पछाडि संसदमा एउटा चाहिँ विश्वासको वातावरण बनाउने, त्यस पछाडि सिङ्गो देशमा विश्वासको वातावरण बनाउने, यी कामहरू गर्दै सरकारले मुलुकलाई अगुवाई गर्न सक्नुपर्छ। त्यसरी अगुवाई गर्न सक्यो भने मात्रै वास्तवमा चाहिँ मुलुकले आजका यी सङ्कटहरूबाट बिस्तारै पार भएर अगाडि जान सक्छ। पार गर्न सकिन्छ, तर त्यस्तो एउटा ब्रोडनेस लिएर, व्यापक दृष्टिकोण लिएर, सिङ्गो राष्ट्रलाई आफ्नो केन्द्रबिन्दुमा राखेर हामीले अगाडि बढ्न सक्नुपर्छ। सरकारले पनि त्यसरी अगाडि बढोस्, अरू सबै हामी पनि त्यसरी अगाडि बढौँ र यो सङ्कटलाई पार गर्न दृढतापूर्वक एकताबद्ध भएर अगाडि बढौँ। हुन्छ। यी समय र संवादका लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनाल, जसको 5 दशकभन्दा बढी राजनीतिक अनुभव छ र झन्डै नेपालमा कम्युनिस्ट पार्टीको स्थापना हुने समयमा जन्म लिनुभएका झलनाथ खनालले पार्टीलाई पनि सङ्कटको बेलामा नेतृत्व प्रदान गर्नुभएको थियो। उहाँ 3 पटक पार्टीको प्रमुखका रूपमा भूमिका निर्वाह गरिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ र नेपालका 35औँ प्रधानमन्त्री भएर देशलाई पनि सेवा प्रदान गरिसकेका व्यक्तित्व हुनुहुन्छ। अर्को कार्यक्रममा हामी अर्को विशेष व्यक्तित्वका साथ उपस्थित हुने बाचा गर्दै आजको साप्ताहिक संवादबाट म नारायण आचार्य पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला, सुरक्षित रहनुहोला। हस्त, नमस्कार।